हेलो साथीहरु नमस्ते, म हुँ मनोज खड्का। यो भिडियो तपाईले युट्युबमा हेर्दै हुनुहुन्छ या फेसबुकमा हेर्दै हुनुहुन्छ? यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, र तपाईले यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नु होला। सो आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईले कुनै पनि मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिनु भएको छ भने तपाईले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर तपाईँको मोबाइल ब्याङ्किङ लगइन भएन भने या तपाईँले आफ्नो पासपोर्टलाई बिर्सिनु भयो भने त्यो पासपोर्टलाई हामीले आफ्नै मोबाइलबाट कसरी रेस्ट गर्ने, कसरी हामीले आफूले फेरि अर्को एउटा नयाँ पासपोर्ट क्रिएट गर्ने, यो सम्बन्धी यस भिडियोमा रहेर मैले तपाईँलाई जानकारी दिनेछु। सो भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब या फलो गरिदिनु होला। सो मैले तपाईँलाई मेरो मोबाइल स्क्रिन देखाउन गएँ। यहाँनिर कुनै पनि ब्याङ्कको सेम तरिका हो, तर मैले अहिले तपाईँलाई ज्योति विकासको देखाउँदैछु। सबै तरिका एउटै हो है। अब यहाँनिर माथि मोबाइल नम्बर र पासवर्ड भनेको ठाउँमा तपाईँले आफ्नो मोबाइल नम्बर र तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड राख्नु होला। यदि तपाईँले बिर्सिनु भएको छ भने अब के गर्ने त? मैले यहाँनिर मेरो मोबाइल नम्बर राख्छु। मैले यहाँनिर मेरो मोबाइल ब्याङ्किङको मोबाइल नम्बर राखेँ, र अब मैले पासवर्ड राख्ने ठाउँमा मैले पासवर्ड त बिर्सिसकेको छु। अब मैले के गर्ने त? त्यसपछि यहाँनिर इनेबल टु लग इन भनेको छ, हेल्प निड भनेको छ, यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला मुनि। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन आउँछ, एक्टिभेट एकाउन्ट र फरगेट पासवर्ड भनेको छ। तपाईँले माथिल्लो अप्सन फरगेट पासवर्डमा क्लिक गर्नुहोला। सबै ब्याङ्कको यही अप्सन आउने हो, फरगेट पासवर्डमा क्लिक गर्नुहोला। अब फर्केट पासवर्डमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर भन्यो इन्टर योर मोबाइल नम्बर भनेको छ। यहाँनिर तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा राखेको मोबाइल नम्बरलाई यहाँनिर दिनुहोला। मोबाइल नम्बर राखेर कन्टिन्यूमा क्लिक गर्छु। पछि मैले यहाँनिर सिम वानमा मैले मोबाइल ब्याङ्किङ खोलेको छु। अब मैले यहाँनिर एसएमएसमा मेसेज गरिदिन्छु। अब केही क्षणमा मलाई एउटा ओटिपी कोड प्राप्त हुन्छ। मैले ब्याक गर्ने बित्तिकै अटोमेटिक यहाँनिर घुमिरहेछ। अब यहाँनिर ओटिपी कोड राख्ने ठाउँमा अटोमेटिकली ओटिपी फिल भयो होइन, तपाईँको यदि म्यासेज पनि आउनसक्छ र अटोमेटिक यहाँनिर ओटिपी फिल पनि हुनसक्छ। र त्यसपछि अब यहाँनिर ओटिपी हानिसकेपछि हामीले अब के गर्नु पऱ्यो? तपाईँको मोबाइल म्यासेजमा आएको ओटिपी कोड यहाँनिर राखेर या अटोमेटिक यहाँनिर फिल भएको ओटिपी कोड राखेर अब हामीले यहाँनिर कन्टिन्यूमा क्लिक गर्नु पऱ्यो। त्यसपछि अब यहाँनिर भनेको छ इन्टर योर प्राइमेरी एकाउन्ट नम्बर भनेको छ। अब तपाईँले आफ्नो म ब्याङ्कको एकाउन्ट नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। अब मैले यहाँनिर मेरो मोबाइल ब्याङ्किङको एकाउन्ट नम्बर राखेर कन्टिन्यूमा क्लिक गर्छु। वाट इज योर फेभरेट फुड भन्यो होइन, हुनसक्छ तपाईँको फेभरेट फुड के हो त्यो तपाईँले यहाँनिर राख्नु होला। मेरो फेभरेट फुड राखेँ मैले, आरओटीवाई मेरो फेभरेट फुड रोटी हो होइन। मैले रोटी लेखेर कन्टिन्यूमा क्लिक गर्छु। त्यसपछि यहाँनिर भन्यो सिक्वेयर योर एकाउन्ट विथ पासपोर्ट भन्यो। अब यहाँनिर तपाईँले आफ्नो एउटा नयाँ पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ, र तपाईँले 8 देखि 10 तपाईँले आफ्नो एउटा पासपोर्ट क्रिएट गर्नु होला। सो मैले यहाँनिर एउटा पासपोर्ट राख्छु। यहाँनिर मैले सेम पासपोर्ट फेरि मुनि टाइप गरेँ, एउटै पासपोर्ट दुई ठाउँमा राखेर अब कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि सेट न्यू पिन भन्यो। अब तपाईँले पैसा कसैलाई ट्रान्सफर गर्दाखेरि 4 अङ्कको एउटा पिन कोड हुन्छ, त्यो पिन कोड पनि तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर त्यो पिन कोड राख्नुहोस्। मैले 4 अङ्कको पिन कोड राख्छु र अब फेरि कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गरिसकेपछि पासपोर्ट रेस सक्सेसफुल भन्यो। यो तरिकाले तपाईँले कुनै पनि मोबाइल ब्याङ्किङको पासपोर्ट आफ्नै मोबाइल डिभाइसबाट रेस्ट गर्न सक्नुहुन्छ। ब्याङ्कमा जानुको झन्झट तपाईँले गर्नु पर्दैन। मेरो भिडियो के कस्तो लाग्यो? यदि तपाईँलाई मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला, र एउटा तपाईँले यो भिडियो कहाँबाट र तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट दिनुहोला। हाम्रो च्यानल ए टु जेड टेक्नोलोजीलाई तपाईँले सब्सक्राइब या फलो गर्नुहोला। सो यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।